ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल ज्येष्ठ 25 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल ज्येष्ठ 25 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 जुन 8 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलागा त्रयोदशी तिथि बिहान 11:40 रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। भरणी नक्षत्र बिहान 6:28 त्यसपछि कृतिका नक्षत्र रहनेछ। अतिगण्ड योग बिहान 6:58 त्यसपछि सुकर्मा योग रहनेछ। वाणिज्यकरण बिहान 11:40 त्यसपछि भद्रा विष्टिकरण राति 12:41 अन्तिममा शकुनीकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा दिउँसो 1:07 त्यसपछि वृष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुसल योग। चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्चुल उत्तर, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 1:07 मेष राशि, त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 6:57 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज सिथि चन्ने पूजा, रुद्री अग्नि जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:31 देखि दिउँसो 5:15 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:36 देखि बिहान 10:20 रहनेछ। कालबार बेला दिउँसो 1:48 देखि दिउँसो 3:31 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:20 देखि दिउँसो 12:04 रहनेछ। अमृत बार बेला दिउँसो 12:04 देखि दिउँसो 1:48 रहनेछ। अभिजित मुहुर्त बिहान 11:36 देखि दिउँसो 12:31 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि आज तपाईँले धेरै भाग्यमा निर्भर हुनुभन्दा कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। आज दिउँसो 1 बजेसम्मको समय तपाईँका लागि सकारात्मक देखिन्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 1 बजेभित्रको समयमा ती निर्णयहरू गर्नु आवश्यक देखिन्छ। आज अवसरहरूको लागि खोजी गर्ने समय पनि हो। तात्कालिक फाइदा मध्यम रहन सक्छ। आज तपाईँले काम कार्य गर्दै जाँदा थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्ने दिन पनि रहेको छ भने आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने दिन रहेको छ। मेहनत अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको पक्षमा हुनेहरूका लागि बिहानको समय सकारात्मक नै देखिन्छ। आर्थिक आय इन्कम पक्ष राम्रो बन्दै बढ्न सक्ने समय रहेको छ। आफन्त परिवारसँगको सम्बन्धहरू बिहानको समय सकारात्मक बन्न सक्ने देखिन्छ र 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्यको पक्षमा केही बाधा अडचनहरू आइपर्न सक्ने। व्यापार व्यावसायिक पक्षहरूमा ऋण कारोबारहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफन्त परिवारमा केही असमझदारीपनहरू बढ्न सक्ने। प्रेम र वैवाहिक सम्बन्धमा मनमुटावको भावनाहरू सिर्जना हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि साँझको समय पढाइप्रति अभिरुचि घट्न सक्छ। स्वास्थ्य पक्षमा पनि तपाईँले खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा दिन मध्यम रहेको छ। शुभ अङ्क 1, शुभ रङ
सिन्दुरे शुभ दिशा पूर्व इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। वृष राशिका लागि आज दिउँसो 1 बजेसम्मको समय आँटे अनुसारका सबै कार्यहरू पुरा नहुन सक्छन्। काम कार्यको पक्षमा पूर्ण सन्तुष्टि नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने समय हो भने आज तपाईँको निराशापनलाई छोडेर तपाईँले जोस जाँगरका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आलस्यताले काम कार्यको पक्षमा अधुरापनहरू ल्याउन सक्छ। त्यो कुरामा तपाईँ आफै सजग रहनुहोला। आज कर्मचारी वर्गहरूका लागि शारीरिक थकान केही बढ्न सक्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्रा गर्दै हुनुहुन्छ भने असफल पनि बन्न सक्ने समय रहेको छ। आज वस्तु खरिद बिक्री गर्नका लागि उपयुक्त दिन भने त्यति होइन। बिहानको समयमा आय इन्कम पक्षमा केही कमीको महसुस हुन सक्ने समय पनि रहेको छ भने आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज गलत सङ्गत नगर्नुहोला, त्यो कुरामा सजग रहनुहोला। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका काम कार्यका पक्षमा भएका बाधा अडचन समस्याहरू क्रमशः हट्दै जान सक्ने समय रहेको छ। साँझको समय व्यावसायिक पक्षमा पनि केही सुधारपनको महसुस गर्न सक्ने समय हो र पनि लकडाउनको समय छ। समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्नुपर्ने आवश्यकता देखिन्छ भने आज पारिवारिक जीवनमा भएका असमझदारीपनहरू मनमुटावका भावनाहरूमा सुधार आउन सक्ने साँझको समय भलाकुसारी हुन सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि मिठास बनाउन सक्ने, विद्यार्थी वर्गहरूका लागि रुचि बढ्न सक्ने, स्वास्थ्य पक्ष सुधार हुन सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मिथुन राशिका लागि आज दिउँसो 1 बजेसम्मको समय सकारात्मक छ। सांस्कृतिक धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने समय रहेको छ। आज मनले चिताए अनुसारका केही कार्यहरू पुरा गर्न सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि आँटेका कामले सफलता पाउन सक्ने दिन रहेको छ। कार्यहरूलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा अग्रसर भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको प्रयासले थोरै समयमा कार्यहरू समापन गर्न सक्ने समय छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 1 बजेभित्रको समयमा गर्नु आवश्यक देखिन्छ। कृषि पशुपालन गर्नेहरूका लागि पनि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आज लगानीको प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। आय आर्जन पक्ष बिहानको समय सकारात्मक नै देखिन्छ। आर्थिकले केही परिवर्तन ल्याउँदा हर्षोल्लासको वातावरण पनि बन्न सक्छ र दिउँसो 1 बजेपछिको समय भने तपाईँका लागि त्यति राम्रो छैन। चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको पक्षमा अरूबाट हानि नोक्सानी पुग्न सक्छ कि त्यो कुरामा तपाईँले सचेत रहनुपर्छ। व्यावसायिक पक्षमा पनि ऋण कारोबारहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आर्थिक आय आर्जन मध्यम बन्दै जान सक्ने समय रहेको छ। साँझको समयमा आफन्त परिवारसँगको सम्बन्धमा भावनात्मक कुराहरू नमिल्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्काको खुसीमा कमीको महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गका लागि अध्ययन खस्किन सक्ने र स्वास्थ्य पक्षमा विशेष ख्याल गर्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक रहेको छ। आज तपाईँको सानो प्रयासले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि योजनाहरूलाई साकार पार्न सक्ने समय हो। कार्य सफलताले मन खुसी बनाउन सक्छ। आज दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा पुग्न सक्ने दिन पनि हो। कार्य सिलसिलामा राम्रो मान्छेको सङ्गतहरू बन्न सक्छ। तपाईँ आफै
आफैबाट उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। सरकारी नोकरी कामकाज गर्नेहरूका लागि पनि दिन सकारात्मक रहेको छ। आज सामाजिक कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने हो। कृषि चौपाए दौपाएको क्षेत्रमा केही फाइदा उठाउन सक्ने समय रहेको छ। कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय पनि छ भने व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक हो। दैनिकी आय इन्कम पक्ष बढ्न सक्छ र पनि लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि समग्र पक्ष सकारात्मक नै बन्नेछ भने कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न हुन सक्छन्। विश्वासयोग्य मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफन्त परिवारसँगको सम्बन्धमा भलाकुसारी हुन सक्ने समय पनि रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा भएका असमझदारीपनहरू हट्न सक्ने, आत्मीयता पनि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्छ। पढाइ पक्ष राम्रो नै देखिन्छ भने स्वास्थ्य पक्ष पनि अनुकूल बन्नेछ। आजका लागि शुभ अङ्क 1 रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। लियो सिंह राशि राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। सिंह राशिका लागि आज काम कार्यको पक्षमा तपाईँले आफ्नो कमी कमजोरीहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ भने कर्मचारी कामदार वर्गहरूका लागि आज काम कार्यको पक्षमा सानातिना गल्तीले अपमानको भय पनि बन्दिन सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ भने काम कार्यको पक्षमा अब्जस लगाउन सक्छन्। सजग भएर धैर्य भएर लगनशील भएर बढ्नुपर्नेछ भने काम कार्यको वातावरण आफ्नो अनुकूल बनाउने चेष्टा गर्नुहोला। आज धर्म र सेवामूलक काम कार्यको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी बिहानको समयमा मध्यम उपलब्धि हुन सक्ने समय रहेको छ भने आज दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि समग्र पक्षमा सुधारको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको पक्षमा भएका बाधा चुनौती समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने समय हो। व्यावसायिक पक्षमा साँझको समय मेहनत गर्दा समय मिलेसम्म तपाईँले आय आर्जन गर्दै बढ्न सक्ने समय पनि रहेको छ भने कारोबारहरू मिलाउनका लागि सकारात्मक रहेको छ। महत्त्वपूर्ण निर्णय गर्नका लागि 1 बजेपछिको समय सकारात्मक बन्नेछ भने आज तपाईँको आफन्त परिवारसँग भएका सानातिना मनमुटावका भावनाहरू पनि सुधार हुन सक्ने समय रहेको छ। एकअर्कामा भलाकुसारी हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धहरूमा सुखदपनको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गका लागि अध्ययन पक्षमा सकारात्मक सुधार हुँदै बढ्न सक्ने समय हो र तपाईँको स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो हुँदै बढ्न सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कन्या राशिका लागि आज दिउँसो 1 बजेसम्मको समय केही प्रतिकूल बन्दिन सक्छ। विवादले झन्झटिलो काम कार्यको क्षेत्रमा फस्न सकिन्छ कि त्यो कुरामा सचेत रहनुपर्नेछ भने काम कार्यको नतिजा सोचे अनुसार नहुँदा आफैमा केही आलसीपन पनि बन्न सक्छ। ढिला सुस्ती भए तापनि काम कार्यमा निरन्तर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँको व्यावसायिक पक्षमा गरिएको यात्राहरू केही कष्टदायी बन्न सक्छ। दिउँसो 1 बजेसम्मको समय त्यति राम्रो छैन। अनावश्यक काम कार्यको क्षेत्रमा फस्न सकिन्छ र कुनै पनि नयाँ परियोजनाहरूमा वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। कुनै पनि अप्रिय खबरहरूले मन केही खिन्न बनाउन सक्छ। यी कुराहरूमा तपाईँले सजग रहनुपर्नेछ। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। यी कुरामा सचेत रहनुहोला। दिउँसो 1 बजेपछिको समय तपाईँको क्रमशः सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। काम कार्यको पक्षमा भएका केही चुनौतीहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। व्यावसायिक पक्षहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ भने कारोबारहरूमा पनि सुधारको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा भएका जति पनि मनमुटावका भावनाहरू हटेर जान सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय हो। साँझको समयपछि सकारात्मक छ। विद्यार्थी वर्गहरूका लागि पनि मनलाई स्थिर गरेर अगाडि बढ्दा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ।
समग्रमा दिन सुधारतर्फ उन्मुख हुने देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आज दिउँसो 1 बजेसम्मको समय सकारात्मक छ। दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने समय पनि रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको पक्षमा सहज वातावरण महसुस गर्न सक्ने समय छ। समस्याहरूलाई समाधान गर्न सक्षम हुन सक्ने समय हो। कार्यभारहरूमा सहजपनको महसुस गर्न सक्ने समय छ भने गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँका रोकिएका कार्यहरू अगाडि बढ्न सक्छन्। प्रशंसनीय कामले आत्मसम्मानमा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि बिहानको समयमा केही मुनाफा पाउन सक्ने समय पनि रहेको छ। व्यावसायिक विस्तारका लागि थप योजनाहरू पनि बन्न सक्छन्। आज दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो हुँदैन। त्यसैले तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 1 बजेभित्रको समयमा गर्नु राम्रो हुनेछ। 1 बजेपछिको समय काम कार्यको पक्षमा चुनौती समस्याहरू आइपर्न सक्छन्। व्यावसायिक पक्षहरूमा पनि कारोबारहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने छ। लगानी गर्ने कुरामा सचेत सोच विचार गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। 1 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो छैन र साँझको समय आफन्त परिवारसँगको सम्बन्धमा पनि केही मनमुटावका भावनाहरू सिर्जना हुन सक्छन्। त्यति राम्रो देखिँदैन। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्काको खुसीमा कमीको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि अध्ययन त्यति राम्रो छैन। स्वास्थ्यमा सजग रहनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी ओम कालिका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि गर्दै गरेको कामको सबैबाट प्रशंसा प्राप्त गर्न सक्ने समय हो। राजनीति र सामाजिक जीवन सकारात्मक बन्नेछ भने कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्नाले कार्यप्रतिको अभिरुचि बढ्नेछ। आज प्रतिस्पर्धाको होडबाजीमा केही सफलता मिल्न सक्ने समय छ। अवसरहरूबाट लाभ उठाउन सकिन्छ। शत्रु पराजित हुन सक्ने समय हो भने असल मित्रजनहरूसँग नजिकपन वा भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक नै देखिन्छ भने बन्द व्यावसायिक पक्षहरू सकारात्मक बन्न सक्ने समय हो भने लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। कार्य व्यावसायिकका लागि छुट्टो यात्रा पनि सम्पन्न हुन सक्ने समय रहेको छ। आज रिस आवेगहरूलाई थोरै कन्ट्रोल गर्नुहोस्। दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक छ र पनि व्यावसायिक पक्षहरूमा तपाईँको विशेष लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय रहेको छ। तपाईँको पारिवारिक जीवनमा आज सकारात्मक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। आफन्तजनहरूसँग नजिकपनको अवसर जुट्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि खुसीको पलहरू सेयर गरेर बढ्न सक्ने समय रहेको छ। आज दिन सकारात्मक नै हो। विद्यार्थी वर्गका लागि आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। स्वास्थ्य पक्षमा अनुकूलको महसुस गर्न सक्ने समय देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज सामान्य उपलब्धिमा मन बुझाउनु पर्ने दिन बन्नेछ। दिउँसो 1 बजेसम्मको समय सामान्य रहनेछ भने आज मेहनतले तपाईँको दिनचर्या सकारात्मक बन्न सक्ने समय हो। कर्मचारी नोकरी काम कार्य गर्नेहरूका लागि मनलाई विचलित हुन सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ भने नसोचिकन अरूलाई विश्वास गर्नु तपाईँका लागि हानि पनि बन्न सक्छ। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो योजनाहरू बनाएर अगाडि बढ्नु राम्रो हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षको व्यवस्थापनमा तपाईँले विशेष सचेत रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज दिउँसो 1 बजेपछिको समय तपाईँका लागि सकारात्मक छ।
काम कार्यको पक्षमा भएका जति पनि बाधा अर्चनाहरू छन् ती अडचनहरू क्रमशः हट्दै जान सक्ने समय रहेको छ। तपाईँ आफैमा पनि आत्मविश्वासपन बढ्नेछ, धैर्यता बढ्नेछ र अगाडि बढ्न सहजपनको महसुस गर्नुहुनेछ। व्यावसायिक पक्षमा साँझको समय केही प्रतिफल राम्रो हुन सक्छ र पनि लकडाउनको समय छ। समय मिल्नेसम्म तपाईँले मिहिनेत गर्दै बढ्नका लागि नछोड्नुहोला। आज तपाईँको कारोबारहरूमा दिउँसो 1 बजेपछिको समय सुधारको महसुस गर्न सक्ने समय छ भने महत्त्वपूर्ण निर्णय गर्नका लागि पनि राम्रो छ। र पारिवारिक जीवनमा आज साँझको समय आफन्तजनहरूसँग राम्रो भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। राय सुझावहरू प्राप्त गर्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा खुसी लिन र दिन सक्ने समय हो भने विद्यार्थी वर्गका लागि पनि अध्ययनमा जोस जागेर बढ्न सक्छ। स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। क्याप्रिकन मकर राशि राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि आज तपाईँको काम कार्यको पक्षमा केही सुधारको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो भने र पनि विश्वास दिलाउनेहरूले धोका दिन सक्छन् कि त्यो कुरामा सचेत रहनुपर्नेछ भने कर्मचारी वर्गहरूका लागि आज लगनशीलतामा आफू अडिग भएर बढ्नुपर्ने समय छ। तपाईँ पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही झन्झटिलो बन्न सक्छ र पनि व्यक्तिगत कार्यहरूमा तपाईँले निरन्तर प्रयास गर्दा प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो। कार्यमा सानातिना बाधा अडचन भने आउन सक्छन् र पनि मेहनत गर्न नछोड्नुहोला। निर्णय गर्ने कुराहरूमा तपाईँले सोच विचार गरेर गर्नु राम्रो हुनेछ भने हतारमा कुनै पनि निर्णय नगर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने आज दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा सकारात्मक सुधार हुँदै जान सक्ने समय छ। तपाईँ कुनै पनि कार्यमा फस्नु भएको छ भने पनि त्यो तपाईँको सुधार हुन सक्ने समय हो। व्यावसायिक पक्षहरूमा साँझको समय केही राम्रो गतिमा अगाडि बढ्न सक्नेछ। कारोबारहरू सुसम्पन्न हुन सक्छन्। आर्थिक आय आम्दानी पक्षमा पनि सुधार आउन सक्ने समय पनि देखिन्छ। आफन्त परिवारजनको सँगको सम्बन्धहरूमा क्रमशः सुधार हुन सक्ने समय हो। आफूभन्दा ठुला व्यक्तिहरूबाट राय सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा पनि आत्मीयतापन बढ्न सक्छ र विद्यार्थी वर्गका लागि पढाइमा सुधार हुँदै जान सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि केही सुधार हुन सक्छ। योगा व्यायाम गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गायै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कुम्भ राशिका लागि आज दिउँसो 1 बजेसम्मको समय सकारात्मक छ। तपाईँको परिश्रमले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। कर्मचारी नोकरी वर्गहरूका लागि आज तपाईँको कार्यको प्रतिफल पाउँदा मन उत्साहित बन्न सक्छ। तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय हो। शुभचिन्तकहरूबाट राय सुझावहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने कृषि पशुधनको क्षेत्र सकारात्मक बन्न सक्छ। राजनीति र सामाजिक जीवनहरू पनि सकारात्मक बन्न सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज असल मित्रजनहरूसँग नजिकपन बन्न सक्ने, साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज आर्थिक आय इन्कम पक्षमा पनि राम्रो हुन सक्ने समय रहेको छ। बढ्दो माग अनुसार वस्तु खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक हो भने बन्धु बान्धवहरूबाट साथ सहयोग मिल्न सक्छ र पनि दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मन केही विचलित हुन सक्छ। कार्यमा समस्याहरू आइपर्न सक्छन्। व्यावसायिक पक्षमा कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। साँझको समयमा त्यो कुरामा सचेत रहनुहोला। आज पारिवारिक जीवनमा साँझको समय त्यति राम्रो छैन। रिस आवेगले असमझदारीपनहरू निम्त्याउन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा विवाद बन्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा मन नजान सक्छ। मन अधीर रहन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि दिउँसो 1 बजेसम्मको समय मध्यम समय रहेको छ।
कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्, त्यो कुरामा तपाईँले सचेत रहनुपर्नेछ। कर्मचारी वर्गहरूले आज निरन्तर प्रयास गर्दै बढ्नुपर्ने छ भने आज धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यवहारिक भएर काम कार्यमा निरन्तर प्रयास गर्दा आज सफलता प्राप्त गर्न सक्ने समय छ। कामको परिणाम आज नै नमिले तापनि भोलिका लागि राम्रो सहयोग पुग्न सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूले आज कारोबार गर्नु अगाडि अलि सोच विचार पनि गर्नुपर्ने समय रहेको छ। व्यावसायिक लगाव भन्ने बढ्न सक्ने समय रहेको छ। तपाईँले सीमित योजनाहरूमा बढ्ने प्रयास गर्दा प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय रहेको छ भने आज दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि समग्र पक्षमा सुधार हुँदै जान सक्ने, काम कार्यको पक्षमा भएका चुनौती बाधा समस्याहरू हट्दै जान सक्ने समय छ। व्यावसायिक पक्षमा साँझको समय कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्छन्। महत्त्वपूर्ण निर्णयहरू गर्न सकिने दिन पनि रहेको छ भने आज तपाईँको आय आम्दानी पक्ष साँझको समयबाट राम्रो हुँदै जान सक्ने समय हो। लकडाउनको समय छ, समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। पारिवारिक सम्बन्धमा आज एकअर्कामा सहानुभूतिको भावना जाग्न सक्छ। साँझको समय भलाकुसारी हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि भावनात्मक कुराहरू सेयर हुन सक्ने र खुसी लिन र दिन सक्ने समय छ भने आज विद्यार्थी वर्गका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्छ। साँझको समयबाट सकारात्मक छ। स्वास्थ्यमा न्यूनीकरण हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।